उसले त इभन मङ्गलसूत्र पनि ल्याएर क्लासमा गिफ्ट दिएको थियो क्या, म कहिले बिर्सिनँ क्या गर्ल, किनकि गर्लसँग डेट गर्न मिल्दैन र डेफिनेटली गर्लसँग डेट गर्न मिल्छ। अनि सँगसँगै गएर हामी कान समात्थ्यौँ, घुँडा निल डाउन गर्थ्यौँ, अनि कहिले चाहिँ ब्ल्याकबोर्डमा नाक टाँसेर बस्ने, कहिले चाहिँ साथी र साथी हुन्छ नि दुईजना त्यो अप डाउन गर्थ्यो हामीले होइन, त्यो निट घट्ट हाल्नु पर्ने थियो, त्यो चेस्ट त गरेँ घट्ट हालेपछि सबै त्यो नाकबाट गयो क्या, त्यो मलाई गाली गर्नुभयो यति छिटो, म पोखराबाट भोलिपल्ट भरतपुर गइहालेँ, किन यति छिटो भरतपुर गएको, मैले आफ्नो काम छुट्टी लिएँ, मैले यो छुट्टी लिएँ, मलाई लाइक हुन्छ नि तपाईँसँग एकचोटि फोटो खिच्नको लागि मैले त्यो गरेँ, तपाईँ एकदम रङ मान्छे ब्याड मान्छे हुनुहुन्छ, मलाई गाली पनि खाएँ क्या, किनभने म त आफ्नो कामले गएँ फर्केँ। तिम्रो र मेरो यो कहानी मस्त, मेरो यो जवानी सबै भए ढङ्ग, हेरी मेरो अङ्ग रुपैको रानी, भन्छन् मलाई कोही छैन त्यस्तो सेक्सी म जस्तो, गुलाबी ओठ मेरो मृग नयनी पोखिँदैछ भरिएर मस्त जवानी। ओके, आज हामीसँग आइटी ग्यालेरीको यो सेगमेन्टमा रमाइलो कुराकानी गर्नको लागि हुनुहुन्छ एकदमै बोल्ड हट सिङ्गर एन्ड मोडल पनि भन्नुपर्छ उहाँलाई, सिङ्गर र मोडलको कम्बो हुनुहुन्छ उहाँ। आउनुहोस्, उहाँ हुनुहुन्छ हामीसँग स्मृति पोखरेल गायिका, आउनुहोस् उहाँलाई कार्यक्रम आइटी ग्यालेरीको यो सेगमेन्टमा स्वागत गरौँ। स्वागत छ तपाईँलाई। थ्याङ्क यू। कतिको बिजी हुनुहुन्छ, एकदमै बिजी हुनुहुन्छ, तपाईँको सेड्युल निकाल्नै नेपाल आएपछि एकदमै गाह्रो भयो, के छ हालखबर? अलिअलि बिजी भन्दा त्यस्तो बिजी त अब भइहालिन्छ, किनभने कामै गर्न भनेर जुन एउटा टार्गेट ल्याइएको छ होइन, अलिअलि त आफूलाई बिजी पार्नै पऱ्यो, किनभने यहाँ काम गरेन भने अब माम खान पाइँदैन भन्छ, सो हल्का फुल्का भनौँ न। ओके, रिसेन्टली चाहिँ तपाईँ नेपाल आउनुभएको कति दिन भयो? 3 weeks कम्प्लिट भयो। हजुर, 3 weeksमा कतिको कामहरू सिद्धियो, अब ब्याक हुने बेला पनि हुन लाग्यो होला कि? होइन, टाइम छ ब्याक हुनलाई त। 3 weeksमा चाहिँ मेरो सकेको भनेको एउटा होल मुभी चक्करको सुटिङ सकियो होइन, अर्को कतारमा इन्टरनेट हाम्रो सो थियो एउटा भोजपुरी र नेपाली नाइट मेगास्टार नाइट थियो, त्यो सो गरेर प्लस पोखराको पनि सो सकाएर अब अरू, अनि प्लस मैले रेकर्डिङ 5 कि 6 वटा जस्तो गीत रेकर्डिङ पनि भइसकेँ, र अलिअलि सानोतिनो सो र सानो लाइक इन्टरभ्युजहरू चाहिँ म्याक्सिमम 5-6 वटा जस्तो भइसक्यो भनौँ न। जे होस् नेपाल आएको बेला धेरै काम सक्ने टार्गेट छ, सक्ने भन्दा पनि अब जे जे कामहरू आइलाग्छ अगाडि होइन, म चाहिँ डेफिनेट टाइम वेस्ट गर्दिनँ, टाइममा एकदम पङ्चुअल छु, हजुरले देखिहाल्नु भयो, म चाहिँ टाइम चाहिँ एकदमै मान्छु, किनभने टाइम भनेको एउटा स्ट्रङ प्रपर्टी हो होइन, सो सकेसम्म राम्रो काम गर्ने, टाइम वेस्ट नगर्ने। सो टाइमकै कुरा गर्दा, यदि तपाईँलाई कसैले वेट गरायो, धेरै वेट गरायो भने के गर्नुहुन्छ? त्यो त हजुरलाई सोध्नुपर्छ, मैले हजुरलाई के गर्नु, डेफिनेटली होइन होइन, त्यस्तो रिसाउन ओर्न त मलाई खासै आउँदैन, म त्यति रिसाउँदिनँ, तर एकछिन जस्तो किनभने एउटा ठ्याक्कै म चाहिँ टाइममा एउटा टाइमपछि अर्को टाइम गर्छ, स्केड्युल निकालेर हुन्छु, अब यसपछि यो गर्ने टाइम अलिकति ढिला हुन्छ, किन त्यसको लागि एउटा अलिकति ढिला भयो भने मैले अरू धेरै कुराको लागि एक्जाम्पल दिनुपर्छ, सिफ्ट गर्नुपर्ने हुन्छ, सो अलिकति त गाह्रो हुन्छ, बट इट्स अल राइट त, किनभने यहाँको ट्राफिक, यहाँको अब प्रब्लम पनि बुझ्नुपर्छ, सबैजना बिजी हुन्छ, सो इट्स अल राइट कहिलेकाहीँ। ओके, अब तपाईँले नेपाल आएर 3 मन्थको ग्यापमा चक्कर मुभीबाट डेब्यु गर्दै हुनुहुन्छ, सो यो कस्तो ब्यानरको मुभी हो, यसमा कास्ट को को हुनुहुन्छ अथवा डिरेक्टर को हुनुहुन्छ, यसको बारेमा बताइदिनुहोस्। चक्कर भन्ने चाहिँ एउटा कमर्सियल प्लस अलिकति आर्ट टाइपको नि मुभी हो होइन, यो मुभीमा चाहिँ सबैजनाको लिड रोल छ होइन, मैले त्यसपालि डेफिनेटली लिड रोलमा गरेको हो, यसमा अर्पण थापा हुनुहुन्छ, ऋचा शर्मा हुनुहुन्छ, म आफै भइहालेँ, अनि सृजना सुब्बा र एभन राजु प्रेती, अनि अर्को एकजना भोला रासापकोटा हुनुहुन्छ, यतिजनामा चाहिँ एकदम भूमिका भनौँ न, भूमिका मिसिएको छ एकदमै, अब स्टोरी यस्तो, यो चाहिँ एकदमै लभ स्टोरी टाइपको होइन, अलिक डिफ्रेन्ट टाइपको प्लेन टाइपको मुभी छ, बट डेफिनेटली यो चाहिँ अडियन्सहरूलाई मनपर्ने चाहिँ, स्पेसली मैले त फर्स्ट टाइम अब ठुलो पर्दामा आउँदैछु, एक्टिङ गरेको छु, आई लाइक आफ्नो तर्फबाट चाहिँ आफ्नो भनौँ न राम्रै गरेको छु जस्तो लाग्छ, त्यो त अब अडियन्सले हेरेर थाहा हुन्छ, तर मेरो चाहिँ अलिक डिफ्रेन्ट क्यारेक्टर चाहिँ एउटा लेस्बियनको क्यारेक्टर गरेको छु, सो आई होप दे वोन्ट माइन्ड। हजुर,
ओके तपाईँ डिफ्रेन्ट जनरामा हुनुहुन्थ्यो, सिङ्गिङ फिल्डमा हुनुहुन्थ्यो, अब यता मुभीतिर सिफ्ट त नभनौँ, अब यता पनि कन्टिन्यू गर्न खोज्दै हुनुहुन्छ एज अ डेब्यू एक्टर. तपाईँले यो मुभीबाट गर्दै हुनुहुन्छ, चक्करबाट डेब्यू गर्दै हुनुहुन्छ. सो हाउ डिड यु फिल, कतिको गाह्रो हुँदो रहेछ? गाह्रो छ किनभने एक्टिङ भनेको डिफ्रेन्ट फेज हो होइन. एक्टिङमा अब डिफ्रेन्ट लाइक त्यसमा चाहिँ डुबेर गर्नुपर्छ, त्यसको क्यारेक्टरमा डुबेर त्यसमा पस दिनेदेखि लिएर एक्टिङको डायलग डेलिभरदेखि लिएर जुन आफूलाई क्यारेक्टर देख्छ त्यो क्यारेक्टर अनुसारले बोल्नुपर्छ. र यसमा चाहिँ कस्तो भयो भने मलाई एकदम सपोर्ट मिल्यो. जस्तो हाम्रो रवि आचार्यजी जो प्रड्युसर हुनुहुन्छ र जो सिनेमेटोग्राफर पनि हुनुहुन्छ मुभीको, उहाँले मलाई अस्ट्रेलियाबाटै उहाँले चाहिँ ममा पोटेन्सियल देखेर, म खास मुभी खेल्ने कन्सेप्टमा पनि थिइनँ खासै भन्यो भने, बट उहाँले नै एप्रोच गर्नुभयो अनि उहाँले यु क्यान प्ले इट, यो क्यारेक्टर पनि सुट हुन्छ, ल आउनु ल सुटिङ गर्ने भनेर उहाँले छिटो बोलाउनु भयो, एक हप्ता अगाडि बोलाउनु भयो. र मेरो लागि भनेर दुई दिन सुटिङ पनि सिफ्ट गर्नुभयो उहाँहरूले होइन, के अरे वर्कसपको लागि. सो उहाँले गाइड गर्नुभयो, प्लस हाम्रो अनुष्का सर, अनुष्का रोनियार जो चाहिँ हाम्रो डिरेक्टर हुनुहुन्छ, उहाँले पनि एकदमै चाहिँ मलाई सिकाएर यसमा यो फिल दिने भनेर. अनि प्लस सृजना सुब्बा जो मेरो अपोजिट पार्टनरमा हुनुहुन्छ, उहाँले चाहिँ एकदमै, उहाँहरू अब एकदमै पुरानो आर्टिस्टहरू होइन, एकदमै उहाँले चाहिँ मलाई सपोर्ट गरेर यसरी गर्नुपर्छ, नडराउनु भनेर जस फुल्ली सपोर्ट थियो मुभीमा चाहिँ मलाई. केही त्यही भएर केही पनि डर भएन. लाइक उहाँहरूले चाहिँ बच्चा कसरी हात डोराउँछ नि, बच्चालाई कसरी हिँड्न सिकाउँछ नि, त्यसरी नै सिकाउनु भयो भन्दा हुन्छ. यो मुभी गर्दा तपाईँलाई एकदम कम्फर्टेबल भयो, इन्जोय गर्नु? एकदमै, हामीले यति इन्जोय त हुन्छ नि, एकदमै रमाइलो तरिकाले इन्जोय गर्यो. कसरी सुटिङ सकियो थाहै भएन. सो क्यान यु एक्सप्लेन एनी फनी मोमेन्ट द्याट टुक प्लेस एट द टाइम अफ सुटिङ? एउटा सिन थियो होइन, कस्तो भने चाहिँ एउटा सिनमा चाहिँ हाम्रो जस्तो एउटा जस्तो हुन्छ नि त्यो रक्सी भनौँ न, रक्सी खाने सिन थियो. त्यो चाहिँ एक सर्टमा खाएर, एक सर्टमा चाहिँ चेस गरेर खाइसक्नु पर्ने थियो होइन. अनि जस्तो चेस गरेँ होइन मैले, चेस गर्ने बित्तिकै अब कस्तो हुन्छ नि, एक स्वाट भए रम थियो होला, सायद कुकुरी रम थियो होला होइन. त्यो खासै मैले टेस्ट गराएको थिइनँ, खुसी रम रियल रक्सी थियो, किनभने त्यो फिल ल्याउनु रियल रक्सी मलाई दिनुभयो. यति प्याक थियो, त्यो निट घट्ट हाल्नुपर्ने थियो. त्यो चेस त गरेँ, घट्ट हालेपछि सबै त्यो नाकबाट गयो क्या. त्यो मुभमेन्ट यति हाँस्यो लाइक हुन्छ नि, लाइक त्यो सुटिङकै एकछिन पज गर्नु पऱ्यो क्या त्यसले सबैजनालाई त्यो हाँसुरी, किनभने एकैचोटि त्यो अब न त्यसरी खाएको थिइनँ मैले निट, कहिले पनि अब एकैचोटि निट खाएर एकैचोटि नाकबाट निस्किँदाखेरि त सबैजना सरप्राइज हुन्छ नि त. सो नर्मली त सुटिङमा अब रक्सीको ठाउँमा अरू नै केही त्यो देखि त्यस्तो खालको कलर मात्र युज गरिन्छ, सबै रियल छ हाम्रोमा. लाइक उहाँहरूले चाहिँ रियल फिलिङको लागि जे जे चाहिने हो रियल, त्यो किनभने सिल प्याक खोलेर, सिल प्याक हालेर त्यो एक सर्टको हो क्या. त्यो जस्तै अब प्याक भयो, सिल प्याक खोलेर हालेर स्वाद खाएर त्यो गर्नुपर्ने. सो अब त्यो क्यारेक्टरमा डुबिँदो रहेछ भनौँ न, रमाइलो भयो एकदमै. अनि अब यता तपाईँको आफ्नो करियरतिर जाउँ. अब तपाईँले आजभन्दा लगभग 2 वर्ष अगाडि मात्र सिङ्गिङ फिल्डमा लाग्नुभयो, 2015 जनवरीमा चाहिँ फर्स्ट एल्बम सबरमति रिलिज गरे अफिसियली भनौँ न. सो 2 वर्षमा नै धेरै फ्यान कमाउनु भयो, धेरैतिर कन्सर्टमा एकदम बिजी हुनुहुन्छ, नेपाल आएको बेला त तपाईँको अपोइन्टमेन्ट लिन गाह्रो हुन्छ. सो कस्तो लाग्छ? रमाइलो लाग्छ, त्यो चाहिँ अब आफ्नो हार्डवर्क पनि हो अलिकति, र प्लस चाहिँ मेरो अडियन्सहरू, मेरो जो फलोवर्स हुन्छ उहाँहरूले एकदम माया गर्नुहुन्छ जस्तो लाग्छ मलाई. किनभने मलाई नेगेटिभभन्दा जहिले पनि पोजिटिभ फिडब्याकहरू बेसी आउँछ, मलाई कमेन्ट गर्नुहुन्छ, फोटो पोस्ट गऱ्यो भने उहाँहरू जान्न चाहनुहुन्छ म कुन ठाउँमा छु, र स्पेसली मलाई लाइभ गर्नु भनेर धेरै अफरहरू पनि आउँछ होइन. जस खुसी लाग्छ, एकदमै हुन्छ नि गड ब्लेस जस्तो लाग्छ, किनभने अडियन्सको माया भन्ने नै सबभन्दा हाम्रो आर्टिस्टको लागि एउटा जुन फलोवर्सको माया भन्दा ठुलो सायद केही पनि हुन सक्दैन जस्तो लाग्छ. जति उहाँहरूले माया गरिदिनुहुन्छ त्यति नै अगाडि बढ्न हौसला मिल्छ जस्तो लाग्छ मलाई. तर कहिलेकाहीँ स्मृति पोखरेलको बारेमा एकदम एउटा दुइटा रिमर पनि आउने गर्छ नि, जस्तै स्मृति पोखरेलले अलिक भल्गर गीत गायो, भल्गर सिनहरू दिइरहेछ भन्ने कुराहरू आउँछ नि, के भन्नुहुन्छ? है भल्गर त अहिलेसम्म फर्स्ट टाइम मैले सुनेको होइन, ग्ल्यामर चाहिँ सुन्छु मैले, त्यस्तो त त्यस्तो त सुनेको होइन मैले अहिलेसम्म होइन. ग्ल्यामर चाहिँ हो, ग्ल्यामर चाहिँ सुन्छु म, मैले हो ग्ल्यामर सिनहरू अलिअलि गराएर चाहिँ म त्यस्तो नपस्ने नहुने खालको त डेफिनेटली गरेको छैन होइन, डेफिनेटली गराएको छु. किनभने एउटा यङ्स्टरलाई टार्गेट गर, किनभने सबै सङ अब जुन सङले माएको छ, मेरो गीतहरू पनि अलिकति अब म कन्सर्ट टार्गेट गरेर अलिकति अडियन्स उफार्ने टाइपको त्यो सङ टार्गेट गरेर बनाउँछु, किनभने
मेरो टार्गेट भने के अब म डेफिनेटली अब कन्सर्टमा हिँडिरहेको छु, मलाई कन्सर्टमा चाहिँ नाच्ने गीत चाहिन्छ, अलिकति स्लोसँग गाएँ भने अब अडियन्सहरू निदाउनु भयो भने फेरि डेफिनेटली मलाई नराम्रो हुन्छ. सो आई निड टु मेक समथिङ कि जुन चाहिँ अब अडियन्सहरूलाई नचाहोस्, उहाँहरूलाई पनि रमाइलो होस्, आफूलाई पनि पर्फर्म गर्न सहिलो होस्, त्यो अनुसारले गरिन्छ. र त्यो प्याटर्नहरू त्यसरी मिल्न गएकोमा चाहिँ सायद अलिकति ग्ल्यामर सङ सुनिया हो. अब रिसेन्टली पनि अब मैले निकाल्दै गरेको सङ एउटा आउँदैछ, बेकाबु मौज, त्यो एकदम ग्ल्यामर छ. त्यो चाहिँ हामीले ब्रिटिस मोडललाई बोलाएर सिडनीमा सुट गरेको हो र 2 weeks रिलिज पनि हुँदैछ. तर त्यस्तो त्यो भल्गर टाइपले गरेछु जस्तो लाग्दैन मलाई, किनभने मैले फ्यामिली आनन्दले देखाइरहेको छु. त्यसको मतलब आइएम कम्फर्टेबल मिन्स मलाई चाहिँ त्यो लाग्दैन भनौँ न. ओके, यो मेरो कुरा नभएर हाम्रो दर्शक बिनहरूको कुरा हो है. हजुर. ओके, अब स्मृति पोखरेलले धेरैवटा कन्सर्टहरू एटेन्ड गरिसक्नु भएको छ. सो त्यो कन्सर्टहरूमा जाँदा भ्युअर्सहरूको अडियन्सहरूको इन्ट्रेक्सन हुन्छ नि, अडियन्सहरूलाई अभियसली नचाउनुहुन्छ, त्यसमाथि पनि तपाईँका फ्यानहरू एकदमै धेरै होलान्. हजुर. र ती धेरै फ्यानहरूले गरेको एउटा क्रेजिएस्ट मोमेन्ट हामीलाई सुनाइदिनुहोस् न. छ प्रे लाइक अब कन्सर्टहरू जाँदाखेरि अब फ्यानहरूले चाहिँ अब भनौँ न क्रेजी, यो चाहिँ त्यस्तो टाइप त मलाई लाग्दैन. फ्यान भनेको आई रेस्पेक्ट माई फ्यान होइन. त्यस्तो कस्तो छ भने अब कन्सर्टमा जाँदाखेरि त्यो एकचोटि काम रिसेन्टली कतारकै कुरा गरौँ. कतारमा चाहिँ लाइक मलाई चाहिँ एकदम धेरै बडीगार्ड चाहियो होइन, किनभने त्यो यति बाटो हिँड्नु राम्रो, त्यहाँ फ्यानहरू टन्न हुनुहुन्थ्यो. र जस्तो म हिँड्दाखेरि उहाँहरूले चाहिँ बडीगार्डले चार हुन्छ नि, चारजना बडीगार्डले मलाई चेपेर कभर गरेर ल्याउनु भएको थियो. त्यसमा पनि फ्यानहरूले हुन्छ नि त्यो तान्न खोजेर हुन्छ नि, उहाँहरूले चाहिँ होटिङ गरेर नि एउटा फ्यान त अनि त्यहाँमध्ये पनि एउटा फ्यान हुनुहुन्थ्यो होइन, फ्यान हुनुहुन्थ्यो. उहाँलाई चाहिँ हामीले जस्तै अर्गनाइजरको टिमबाट साथीको साथी भएर आउनु भएको थियो अनि उहाँलाई भेट्यो होइन. युज लाइक सो क्रेजी फ्यान. अनि म गइसकेँ अब जस्तै अनि सबै साथीहरू चाहिँ लाइक उहाँहरूले क्लब पनि लानुभयो र हाम्रो सबै अब आर्टिस्टहरू क्लब पनि गएर फर्किने बेलामा चाहिँ अब म त हामी त होटेलमा ड्रप गरिदिनु भयो. त्यसपछि चाहिँ म गइसकेपछि चाहिँ उहाँ चाहिँ हुन्छ नि लाइक यति रुनु भएर कि किन गयो यति चाँडो टाइपको भनेर, त्यस्तो चाहिँ इन्सिडेन्ट भएको छ, धेरै भएको छ भनौँ न. यस्तो भेट्छु. अब रिसेन्टली नै अब पोखरा जाँदा कुरा हो, मलाई आई डोन्ट नो कहाँबाट लाइक होइन मेरो नम्बर के अब भन्नु मेरो फेसबुकमा मेसेज पठाएर चाहिँ मलाई गाली गर्नुभयो यति छिटो. म पोखराबाट भोलिपल्ट भरतपुर गइहालेँ, किन यति छिटो भरतपुर गएको, मैले आफ्नो काम छुट्टी लिएँ, मैले यो छुट्टी लिएँ, मलाई लाइक हुन्छ नि तपाईँसँग एकचोटि फोटो खिच्नको लागि मैले त्यो गरेँ, तपाईँ एकदम रङ मान्छे ब्याड मान्छे हुनुहुन्छ, मलाई गाली पनि खाएँ क्या, किनभने म त आफ्नो कामले गएँ फर्केँ. त्यस्तो इन्सिडेन्सहरू चाहिँ डेफिनेटली कति भइरहेको हुन्छ के भनौँ न. ब्युटिफुल हुनुहुन्छ, त्यो त हुने नै कुरा होइन, ब्युटिफुल भन्दा पनि मन राम्रो छ भनौँ न. वेल, अब अलिकति चाइल्डहुडतिरको कुरा गरौँ अथवा तपाईँको स्कुलिङको कुरा गरौँ. स्कुल लाइफमा तपाईँ कस्तो हुनुहुन्थ्यो? तपाईँ चञ्चले अहिले जस्तै रमाइलो हुनुहुन्थ्यो अथवा अलिक साई टाइपको हुनुहुन्थ्यो के छ? साई त कहिले पनि थिइनँ म, लाइक टम बोय टाइपको थिएँ स्कुलमा चाहिँ होइन. घरबाट पनि हुन्छ नि, घरबाट मम्मीहरूलाई पनि एकदमै हुन्छ नि स्कुल जाने बेलामा चाहिँ एकदमै ड्यामडुम हुन्छ नि, टन्न खाना खाएर जानुपर्ने होइन, डर भएर. अनि हाम्रो मम्मी चाहिँ लाइक जहिले पनि फोर्स गर्ने के, यति खाऊ भनेर खाँदा खाँदा मम्मीले यति स्टामिना बढाइदिन्छ कि खाना खाने एकदमै के अझै खाउँ टाइपको. अनि जाने स्कुलमा जाने अब साइकल लिएर जाने होइन, अनि साइकल कुदाउँदा साथीहरूसँग कम्पिटिसन, केटाहरूसँग कम्पिटिसन गर्दै हात छोडेर, म त हात छोडेर पेडलिङ मात्रै गरेर जान्थेँ. अनि स्कुलमा चाहिँ हुन्छ नि अब साथीहरूलाई पनि अब अलिकति टम बोय टाइपकै, कोही त नडराउने केटाकेटी भनेर यो त्यो भन्ने टाइपको थिएन. अब जस्तै हाम्रो साथी कहिले काहीँ अब क्लास क्याप्टन पनि भइन्थ्यो होइन, अनि साथीहरूलाई थर्काइन्थ्यो लट्ठी लिएर, लट्ठी लिएर डाम्डा भन्थ्यो. तर लास्टै थियो कहिले होमवर्क नगरिकन जाने, अनि जहिले पनि टिचरले चाहिँ क्लासबाट बाहिर निकालिदिने, होमवर्क नगर्ने जाने अनि साथीको नि होमवर्क गरेकोलाई नि लुकाइदिने, त्यो हतनपत्र लुकाइदिने कि पेपर च्यातिदिने होइन. अनि सँगसँगै गएर हामी कान्छा मात्थ्यौँ, घुँडा निल डाउन गर्थ्यौँ, कहिले चाहिँ ब्ल्याकबोर्डमा नाक टाँसेर बस्ने, कहिले चाहिँ साथी र साथी हुन्छ नि दुईजना त्यो अपर डाउन गर्थ्यो हामीले होइन. कति पनिसमेन्ट एकदम धेरै हुन्छ नि कान समातेर. यो त बदमासीको कुरा भयो, अब त्यो बेला झन् सानैमा झन् क्युट हुनुहुन्थ्यो
अब स्कुल लाइफमा अथवा 11-12 पढ्दाखेरि लभ लेटरहरू कतिको आउँथ्यो? लभ लेटर भन्दाखेरि भ्यालेन्टाइन डेहरूमा चाहिँ लाइक अलिअलि आउँथ्यो होइन, आउँथ्यो आउँथ्यो भ्यालेन्टाइन डेहरूमा चाहिँ त्यहाँनिर जस मेरो क्रेजी फ्यानहरू चाहिँ फ्यान भन्दा पनि त्यो चाहिँ क्लासको केटाहरू थियो होइन, निकै साइड हाल्ने त्यो टाइममा। अनि भ्यालेन्टाइन डेभन्दा अगाडि चाहिँ एकजना याद छ कि एकजना केटाको नाम मैले एलजी लाग्थ्यो त्यो निक नेम होइन, उसले त इभन मङ्गलसूत्र पनि ल्याएर क्लासमा गिफ्ट दिएको थियो कि, अब कहिले बिर्सिनँ क्या। र त त्योभन्दा पनि भ्यालेन्टाइन डेजहरूमा चाहिँ केटाहरूले चाहिँ ब्यागमा त्यो गिफ्ट चक्लेट्सहरू टनै राखिदिने होइन, अनि लेटर राख्ने होइन सुन न, अनि त्यस पछाडि चाहिँ अनि सबलाई चाहिँ यो कसले यस्तो हरकत गर्यो यस्तो जे पाइते हरकत गर्यो भनेर चाहिँ अगाडि चाहिँ करा यस्तो गर्ने, त्यसको गिफ्ट मैले बाटैमा फ्यालिदिएँ त्यस्तो बाँदर भन्ने, तर घर लाने चक्लेट सबलाई बाँड्ने गम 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 खाने अनि आउने के लेटरहरू पनि हेर्ने पढ्ने रमाइलो लाग्थ्यो कि लाइक हुन्छ नि, तर च्यातेर फ्यालिदिए भन्ने कि उनीहरूको अगाडि चाहिँ गफ हानिदिने। वेल तपाईँले अब 45+ गीतहरू गाइसक्नु भएको छ, त्यसमध्ये सबै मैले पनि तपाईँको गीतहरू जस सुनेको छु, राम्रो लाग्छ। त्यसमध्ये तपाईँ आफूलाई सबैभन्दा मनपर्ने एउटा गीत हाम्रो दर्शकहरूको लागि सुनाइदिनुहोस् न। मनपर्ने गीत चाहिँ मलाई राज पाल राईसँग गाएको जुन डुएट सङ छ तिमीसँगै बाँच्न चाहन्छु म, तर त्यो गीत चाहिँ अलिकति गाउन अलिक मिल्दैन डुएट हो होइन साउन्ड। त्यसपछि मलाई मनपर्ने भनेको चाहिँ मलाई तिम्रो र मेरो कहानी एकदम मनपर्छ, जुन चाहिँ सञ्जीत श्रेष्ठ राईको लिरिक्स म्युजिकमा, र त्यही गीतले गर्दा एकदम पपुलारिटी पनि मिल्यो मलाई, मिलियन भ्युज कट्यो छिटै होइन, त्यही गीत गाउँछु है त। तिम्रो र मेरो यो कहानी मस्त मेरो यो जवानी सबै भए ढङ्ग हेरी मेरो अङ्ग रुपैको रानी भन्छन् मलाई कोही छैन त्यस्तो सेक्सी म जस्तो गुलाबी ओठ मेरो मृग नयनी पोखिँदैछ भरिएर मस्त जवानी। त्यति शब्दले भने जस्तै युआर सेम लाइक द्याट, त्यस्तो त छैन, तर दाईले चाहिँ अब मलाई हेरेर लिरिक्स बनाइदिए भनेर जुन एउटा सञ्जीत दाईले क्रिएट गर्नुभएको थियो, र यसमा जुन भिडियो पनि एकदमै राम्रो तरिकाले प्रेजेन्ट गरिरहेको छ पासाङ युङजन दामा दाईले बनाउनु भएको भिडियो हो, जस आइम फिल सो ह्याप्पी कि एउटा कम्प्लिट प्याकेज चाहिँ एकदम राम्रो मैले आफै प्ले गरेको छु यसमा होइन, जस राम्रो भयो र अडियन्सहरूले एकदम मन पराइदिनु भयो, अहिले पनि अब क्लबहरूमा जाँदा यो गीत बज्छ, अब ठाउँ ठाउँमा स्पेसली बाहिर विदेशतिर पनि जुन त नेपाली रेस्टुरेन्टहरूमा गीत बज्ने गर्दो रहेछ, सो आइम फिल एकदम खुसी लाग्छ आफ्नो गीत सुन्दाखेरि चाहिँ। सो क्लबको कुरा आइहाल्यो, तपाईँ क्लबिङमा अनि आउटिङमा चाहिँ कतिको इन्जोय गर्नुहुन्छ, कतिको जानुहुन्छ फ्रिक्वेन्टली? फ्रिक्वेन्टली भन्दा म जस्तो अस्ट्रेलिया आफ्नो घरमा हुँदा चाहिँ म कहिले पनि जाँदिनँ, किनभने अरू नै मेरो कामहरू हुन्छ, फ्यामिली रेस्पोन्सिबिलिटी हुन्छ, त्यस कारण म जान्छ, तर जब म कन्सर्टको लागि हिँड्छु चाहिँ म्याक्सिमम् क्लबिङ चाहिँ त्यो बेला चाहिँ प्रोग्राम सकेपछि जुन रिलिफ हुन्छ त्यस पछाडि चाहिँ अलमोस्ट क्लबिङ चाहिँ हुन्छ भनौँ न, जहिले पनि कन्सर्टमा जाँदा चाहिँ रेगुलर क्लबिङ हुन्छ। ओके स्मृति पोखरेल अब अलि म्याच्योर्ड भइसक्नुभयो, सो के छ फ्युचर लाइफको बारेमा अथवा आफ्नो लाइफ पार्टनरको बारेमा के सोच्नु भएको छ? त्यसको बारेमा त के सोच्ने, एभ्रिथिङ इज पर्फेक्ट, एभ्रिथिङ इज पर्फेक्ट, एभ्रिथिङ इज बिन सेटल्ड होइन, र मलाई कुनै पनि टेन्सन त्यस्तो छैन भनौँ न, लाइफ जे छ चलिरहेछ भनौँ न, सो आई एम अलरेडी विथ समबडी, सो मलाई अब त्यसमा पनि टेन्सन छैन, सो इट्स अल राइट, माई लाइफ इज सो कुल के यो कुरामा चाहिँ, आइ एम सो ब्लेस्ड होइन, मेरो लाइफमा जो हुनुहुन्छ उहाँ चाहिँ हि सो सपोर्टिभ होइन, हि सो नाइस गाई, र उहाँ डक्टर हो होइन, अनि उहाँको नि अब आफ्नै राम्रो जब छ, हि सो सेटल, सो हाम्रो लाइफ चाहिँ एकदम कुल छ भनौँ न। ओके अब ओके स्मृतिजी, कार्यक्रम आइटी ग्यालरी आइटीसँग अलिकति नजिक भएर कुराकानी गर्ने कार्यक्रम, सो अब तपाईँ आफू चाहिँ इन्फर्मेसन टेक्नोलोजीमा कतिको अपडेट हुनुहुन्छ, टाइम एन्ड अगेन अपडेट कतिको रहिरहनुहुन्छ? म हल्का फुल्का भ्याएको बेला एनी टाइम फेसबुकमा चाहिँ म प्राय हुन्छु, किनभने मोबाइल युज गरिरहनु भएको छ अहिले चाहिँ रिसेन्टली म स्यामसङ नोट भनौँ न, अनि एनी टाइम अब मोबाइल खोल्यो म इन्स्टाग्रामहरू यताउता म खासै एक्टिभ छैन होइन, बट फेसबुक चाहिँ फेसबुकमा नि पेज होइन जुन चाहिँ नर्मल फेसबुक हुन्छ नि हाम्रो एकदम एक्टिभ हो, त्यसमा चाहिँ हेर्छु, पोस्टर हेर्छु, अपडेटहरू हेरेर हुन्छु, तर नेपाल आएर चाहिँ अलिकति स्लो भएको छ किन नेटवर्क प्रब्लम छ धेरै, तर बाहिर हुँदा चाहिँ वेन आई गेट माई नेट आइम इन टु माई फेसबुक। तपाईँ कतिको कति टाइमली आफ्नो स्ट्याटस अपडेट एक दिनमा अथवा कहिले कहिले गर्नु? एक दिन भन्दा पनि लाइक एभ्री डे जस्तो म चाहिँ फोटो चाहिँ दिनमा एउटा जस्तो चाहिँ हालिरहन्छु,
सेल्फी हाल्नुहुन्छ धेरै सेल्फी सजिलो अरूलाई कहाँ लाग्नु गऱ्यो कि सजिलो इट्स इजी अरूलाई के दुःख दिइरहनु हजुर सो अब तपाईँलाई म एउटा यस्तो सिचुएसनमा लान्छु अहिले हामीसँग यो इन्फर्मेसन टेक्नोलोजीले गर्दाखेरि एकदम सजिलो भएको छ धेरै सजिलो भएको छ म्युजिक फिल्डमा पनि अथवा तपाईँ सोसल लाइफमा पनि धेरै सजिलो भयो होला भएको छ चिनाउने नै सो अब तपाईँसँग वान विकको टाइम छ र वान विकसम्म तपाईँलाई कुनै पनि यो इन्फर्मेसन टेक्नोलोजीको केही पनि एक्सेस छैन इन्टरनेट पनि छैन यो नेटको कुरा केही पनि छैन सो हाउ डु यु स्पेन्ड युर टाइम 10 डेजमा रिल्याक्स फर्स्ट अफ अल त फ्यामिलीसँग बस्छु आफ्नो फ्यामिलीलाई टाइम दिन्छु मुभी आई लभ वाचिङ मुभी मुभी हेर्न जान्छु रिल्याक्स तरिकाले गम गम खान्छु मनपर्ने खानाहरू होइन फ्याटी फ्याटी फुड जुनमा तेल हुन्छ ओइली हुन्छ पिरो हुन्छ डजन्ट म्याटर मोटाए पनि डजन्ट मलाई मोटाउनु चिन्तै छ मोटाउनुले सायद मलाई चिन्ता नभएको चिन्ता भएको भए आज म यस्तो चबी हुन्न थियो होला आई वाज बी स्लिम एन्ड म कहिले पनि जिम जान्न होइन अनि त्यो बाहेक चाहिँ अब सुत मजाले सुत्थ्यो होला अनि स्पेसली साथीहरूसँग चाहिँ लङ ड्राइभ जान्थ्यो होला लङ टुर जान्थ्यो होला कन्ट्याक्ट त जाने घर देखाएको छ घरमा जाने घर घर जाने बोलाउने बिहान सुतेबाट उठाउने झन् रमाइलो हुने एउटा डिफ्रेन्ट एक्सपिरियन्स हुन्थ्यो नि झन् रमाइलो हुन्छ नि एउटा टेक्नोलोजी बिना कसैको फोन आएन कसैले ट्याङ ट्याङ गरेर डिस्टर्ब गरेन झन् एउटा डिफ्रेन्ट लाइफ हुन्छ किनभने यो सर्टेन टाइमको लागि हजुरले भन्नुभयो नि 10 डेजको लागि त इट्स गन बी लङ टर्म भयो भने चाहिँ एकदम गाह्रो गर्छ 10 डेजको लागि भने चाहिँ ब्युटिफुल्ली जान्छ आँखा चिम्लेर जान्छ जस्तो लाग्छ ओके ओके लिभ दिस एन्ड अब म तपाईँलाई अर्को यो टेक्नोलोजी सम्बन्धी अर्को एउटा क्वेसन गर्छु अहिले हामीसँग स्मार्टफोन छ स्मार्टफोनमा वान क्लिकको भरमा हामीले संसार मजाले हेर्न सक्छौँ कहाँ के भइरहेछ मजाले हेर्न सक्छौँ सो अबको 10 इयर्समा अबको 10 इयर्समा हाम्रो यस हामीसँग यसको रिप्लेसमेन्टमा के होला क्यान वी इमेजिन दिस यसको रिप्लेसमेन्टमा जसरी टेक्नोलोजीलाई अगाडि बढिसक्यो होइन जस्तै अब घडीमा अहिले घडीमा फोन घडीमा सिम हाल्न स्मार्ट वच आउनु थालिसक्यो सायद 10 इयर्सपछि मेबी हाम्रो चाहिँ कुनै स्किनमा सायद जस्तो यो ह्यान्ड भयो होइन यो ह्यान्डको स्किनतिर नभए यो हाम्रो हाततिर चाहिँ त्यो टेक्नोलोजी हुन्छ होला यहाँनिर चाहिँ आफै जस्तो फिङ्गर स्क्यान गरेर अब स्किनमा आएर सानो एउटा त्यो के हालेपछि स्किनमा गर्ने बित्तिकै स्किनबाटै चाहिँ सबै अब संसार जसरी यहाँ अहिले यहाँबाट नि फेसबुक चलाउनु मिलिसक्यो होइन सायद त्यस्तै केही हुन्छ होला जस्तो लाग्छ फिजिकल ग्याजेट भन्दा पनि चाहिन त चाहिन्छ होला तर त्यो चाहिँ अब साइन्टिफिकली प्रुफ हुनु पऱ्यो त्यो अब त्यो हेल्दी हो कि होइन त्यसले चाहिँ कुनै सिस्टमलाई खराब गर्छ गर्दैन त्यो चाहिँ सायद त्यस्तै हुन्छ नि त बट आई डोन्ट थिङ्क सो फोन चाहिँ हट्छ कुनै सानो ठुलो या साइज जस्तो ठुलो हुन थाल्यो सानो साइज हुने हो कि केही हुन्छ होला बट यो फोनै चाहिँ हट्छ जस्तो त लाग्दैन किनभने आजभन्दा 10 इयर्स ब्याक पनि आई स्टिल रिमेम्बर होइन हामीसँग त्यो ब्ल्याक एन्ड व्हाइट मुभी थियो पावर फोन हुन्थ्यो ठुलो फोन हुन्थ्यो अहिले अब बिचमा सानो फोन एकदमै चलेर गयो फेरि ठुलो फोन छ र फेरि सानो जस्तो iPhone 7 र 7 Plus दुइटा छ नि जस्तो हाम्रो हरेक फोनको सानो ठुलो छ सेट त्यस्तै गरेर चाहिँ अब मान्छेको चोइसेस अनुसार आउँछ जस्तो लाग्छ सो स्मृति पोखरेल कतिको चुजी हुनुहुन्छ खाना त एकदम मनपर्छ भनिहाल्नुभयो त्यो बाहेक अरू अब ड्रेसअपमा सपिङमा कतिको रुचाउनुहुन्छ आई लभ सपिङ सपिङ चाहिँ मलाई लास्टै धेरै मनपर्छ होइन सपिङ चाहिँ म जुन कन्ट्री गए पनि आफ्नो लागि चाहिँ केही न केही चाहिँ उठाएर आइहाल्छु स्पेसली म ज्वेलरिजहरू त त्यति युज गर्दिनँ होइन मैले चाहिँ युज गर्ने भनेको चाहिँ सुज र त्यो प्यान्ट अनि मलाई चाहिँ हुन्छ नि लाइक मेबी लाइक दिस नेकलेस टाइपको होइन हल्का फुल्का भनौँ न तर फेसन चाहिँ अब टाइमअनुसार ठाउँअनुसार चाहिँ गर्छु जस्तो लाग्छ किनभने कन्सर्ट जाँदाखेरि म त्यही अनुसार आफूलाई प्रिपेयर गर्छु आई नर्मली वेयर ब्ल्याक होइन हरेकमा डिफ्रेन्ट डिफ्रेन्ट ब्ल्याक अब त्यो थिम अनुसार ठाउँअनुसार कस्तो ठाउँमा छु त्यही अनुसारले चाहिँ गराएको छु जस्तो लाग्छ अब फेसनमा चाहिँ अब आइरन अनि तपाईँ ब्रान्ड चाहिँ कतिको कन्सियस हुन्छ मलाई यो ब्रान्डको नै चाहिन्छ भन्ने छ त्यस्तो छैन ब्रान्ड यही भन्ने चाहिँ छैन मलाई ब्रान्डमा अलिकति मतलब लाग्ने मलाई वाच र सनग्लासमा चाहिँ अलिकति ब्रान्डको चिन्ता लाग्छ होइन तर त्यो बाहेक चाहिँ ड्रेसहरूमा चाहिँ इफ इट सुट्स मी होइन मलाई सुहाउनु पऱ्यो द्याट्स इट नो प्रब्लम वेल अब हामी कार्यक्रमको झन्डै झन्डै अन्ततिर आइसकेका छौँ सो अब अन्तमा हामीसँग थोरै मात्र टाइम छ थोरै टाइममा छिटो छिटो तपाईँले क्वेसन अलि म एकदम छिटो छिटो सोध्छु र तपाईँले छिटो छिटो एन्सर दिनुपर्ने हुन्छ नेपालको सेलिब्रिटीहरू मध्ये कोसँग डेट गर्न तपाईँलाई इन्ट्रेस्ट छ गर्ल
Is there a go to your debut movie? I know. Is that a girl and like Kerio? My Kerio is one of socks. Can a girl song a dead gonna million? Definitely girl song a dead gonna mill, sir. With whom you wanna go dating? Nepal ka celebrity ki celebrity madhe. Okay, celebrity. Any celebrity. Any celebrity. I would like to go date with John Abraham. तपाईँले तपाईँले सबैभन्दा सम्मान गर्नुपर्ने आफ्नो फ्यामिलीभन्दा बाहेकको व्यक्ति फ्यामिलीभन्दा बाहेकको व्यक्ति सम्मान गर्नुपर्ने फ्यामिलीभित्र जसलाई तपाईँ सम्मान गर्नुहुन्छ तपाईँको फ्यामिलीभन्दा बाहेक मैले सम्मान गर्नुपर्ने फ्यामिली बाहेकको सम्मान गर्नुपर्ने कसलाई सम्मान गर्ने रेस्पेक्ट गर्नुहुन्छ सबलाई रेस्पेक्ट गर्छु नि म त फ्यामिली बाहेक त मेरो फ्यान फ्यामिली बाहेक त मेरो फ्यानहरूलाई रेस्पेक्ट गर्छु नि म कस्तो ट्रिकी आन्सर के ओके तपाईँलाई सेक्सिएस्ट लाग्ने नेपाल नेपालको फिमेल एक्ट्रेस प्रियङ्का कार्की एक्टर एक्टर हाउ अफन डु यु वाच मुभी नेपाली मुभी अलिअलि हेर्छु इन्डियन एक्टर भन्नु मिल्दैन नेपालको एक्टर त सबैजना ठिकै लाग्छ त्यस्तो हट सेक्सी खासै त्यस्तो त्यो नजरले हेरेको छैन सायद होइन इन्डियन चाहिँ आई क्यान से होइन रणवीर हुडा रणधीर हुडा सो अब हामी कार्यक्रमको अन्त अन्त्यतिर आइसकेका छौँ दर्शकको इन्ट्रो माइलो कुराकानी भयो अभियसली तपाईँलाई पनि मन पऱ्यो होला वेल स्मृतिजी कार्यक्रम आइटी ग्यालरीलाई हाम्रो आतिथ्यलाई स्वीकारेर रमाइलो कुराकानी यो मोमेन्टलाई अझ रमाइलो बनाइदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद अन्तमा कार्यक्रम हेरिराख्नुहुने दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ सबैजनालाई चाहिँ त्यही भन्न चाहन्छु कि फर्स्ट अफ अल त ह्याप्पी न्यु इयर है न्यु इयर आउँदैछ मेरी क्रिसमस पनि भन्न चाहन्छु ह्याप्पी न्यु इयर आफ्नो लट्सअप है गिफ्ट पनि रहेछ तर खाली चाहिँ जस्तो छ भित्र केही पनि छैन जस्तो वरेभर चाहिँ सबैजनालाई चाहिँ सबैभन्दा लाइफमा मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ आफूले आफूलाई खुसी बनाउन सक्यो भने चाहिँ आफूले आफ्नो सराउन्डिङलाई आफ्नो फ्यामिलीलाई सबैलाई ह्याप्पी बनाउन सकिन्छ सो आफूलाई दुःखी नबनाउनु आफै खुसी हुनुपर्छ र अरू चाहिँ के अरे यो गीत सङ्गीतलाई यसरी नै माया गरिदिनु जसरी म स्मृति पोखरेललाई माया गरिदिनु भएको छ सबैजनालाई माया गरिदिनुहोस् र मेरो बारेमा अझै जान्न चाहनुहुन्छ भने चाहिँ प्लिज प्लिज हजुरहरू युट्युबमा गएर स्मृति पोखरेल टाइप गर्दा पनि हुन्छ मेरो सङ्गसँग हेर्नलाई या फेसबुकमा स्मृति पोखरेल भनेर फलो गर्न पनि मिल्छ सो एज अलवेज गीत सङ्गीतलाई माया गरिदिनुहोला जय गीत जय सङ्गीत अनि थ्याङ्क यू सो मच हाम्रो प्रोग्राम हाम्रो होस्टलाई हाम्रो उता क्यामेराम्यानजी हुनुहुन्छ होइन सबैजनालाई चाहिँ थ्याङ्क यू सो मच फर यर प्रिसियस टाइम भन्न चाहन्छु थ्याङ्क यू थ्याङ्क यू